ఇదే వాంగన లాంటి వాళ్ళు ఇదే కూడా ఆలోచన అయితే అనే తపాలిస్తే కొన్ని అవసరం కానీ అల్లం విజాస అతి కొన్ని అనే తపాలిస్తే కొన్ని అవసరం కానీ మాకు ధ్వరి రాక్తి भाइहरु लिडर हुँदैन भने भन न भाइ हो म मैले भने त म लिडर हुँदिन अहिले चाहिँ लड्दिन भने त पहिल्यै भनेको थिएँ कन्फरेन्सी गरेको के यता आन्दोलन टिकापुरमा हेर दस वर्ष मैले सङ्घर्ष गरेको छु मान्छेको माया जितेको छु तिमीले जति सुकै मलाई मान्छेको इमोसन माफी गर्नु खोज मान्छेले मलाई छोड्दैन र म गोर्खा माया पनि छोड्दिनँ गोर्खामा मलाई पनि छोड्दैन भाइ कर्म राम्रो गर आफू लिडर हुन्छ यो भिड त गोर्खाल्यान्डको भिड पो होला अनि थापाको महिना तिनीहरूको महिना कसैको पनि होइन आफ्नो कर्म ठिक गर मेरो पुत्ला जमा गरेर गोर्खाल्यान्ड म बनाइदिन्छु पुत्लाले अनि तपाईँलाई मुर्दाबाद भनेन भने मात्रै छ म किन राम्रो भन्दिनँ मैले कहिले त म राम्रो गरेर भनेको छुइनँ नराम्रो पनि भन्दिनँ नराम्रो पनि गर्दिनँ म कर्ममा विश्वास गर्छु र गोर्खाल्यान्डमा मैले कहिले पनि नचाउँदिन हेर्नु म आज पनि रिस्ता खुल्लाको धला गरेको छु त्यतिको मान्छेलाई पनि चम्काएको कुरा कहिले चम्किएन त मान्छे भाइ गोर्खाल्यान्ड मान्नुको लागि हाम्रो एउटा बाजे छ तल सिङ्गेलमा एउटा भाइ छ यतै मैले बन्दुकको विरोध गरेको हो नि बमको विरोध गर्नु त्यो त मैले पनि गर्थेँ म डेमोक्रेटिक प्रकारले गोर्खाल्यान्ड मान्छु आफ्नो सोचे गोर्खाल्यान्ड माग्नु पाएँ नि त मैले शिक्षित व्यक्ति ल्याउँछु भन्नु पाएँ नि त अन्त शिक्षित व्यक्ति ल्याउँछु भन्दा रोगौँ निला लाग्छ भैया भन्नुहोस् त बन्दु पर्दिनु भन्दा म माथि कन्स्पिरेसी हुन्छ त्यो हेर्नु यत्रो आन्दोलनमा कसैको जनतालाई मैले एउटा लक्ष्य पनि मैले हेर्नुहोस् अब मलाई डर लाग्दैछ जुन प्रकारले कुन दिन बच्चामा यो भाइहरूले काम गर्दछ नि यहाँ बम पर्दिनु सक्छ त्यसको जिम्मावारी तिमीहरू हुन्छ है भाइ हो अब त्यसको रेस्पोन्सिबिलिटी तिमीहरू हुन्छ मैले अहिलेसम्म खानेर आएको अहिलेसम्म कसैले लक्ष्य पनि होइन पुलिसलाई हिर्काउनु खोज्छ पुलिसले हेर्दा गभर्मेन्ट पाउँछ अन्त हामीलाई आफ्नो पुलिसले राम्रोसँगले डेमोक्रेटिकमा केस पनि हाल्दैन नि अब चलाउँछ तोड्छ भात कस्तो यहाँबाट आएर घुकुरेर सुकुरा पनि भन्छ चम्काउँछ त्यति बेला म नभएको नि मान्छेले त्यहाँ त म सम्झाएर भर्नु पऱ्यो नि अब यो तरिकाले हेर्नुहोस् गोर्खाल्यान्ड पाउँदैन मैले सोचिसकेँ मन बनाइसकेँ हेर्नुहोस् आज सबै हिजो पनि हुन्छ मुर्दाबाद भनेको थिएँ म आउँछु आउँछु भनेको नि म अस्ति आउँछु भनेको थिएँ त्यो दिनै आउँछु भनेको थिएँ हेर्नुहोस् त्यो अघि नआउँदा म त्यति नै आएर तपाईँलाई बोल्थेँ त्यति हिम्मत छ मेरोमा तर यहाँनिर मान्छेलाई इन्भाइरोमेन्ट क्रिएट गर्दाखेरि अनि तपाईँले बजार खेल्नु आउँछ भनेर म त्यो अनि म त्यो आएर झगडा गर्नु पाउँदैन आफ्नो मान्छेलाई म हिर्काउनु चाहदिनँ मेरोमा छ नि थाहा हो थाहा मेरो जति युवा जमा छ नि हेर्नुहोस् त मैले निकालेको पनि छैन अहिले म त एकदमै डिसिप्लिनमा लागेको छु कसै बजारमा कसै गाउँलाई जति बेला मैले लिडरसिप गरेँ कसैको घर नलाइने मैले हो गोर्खा जनमुक्ति मोर्चाको हो म अहिले पनि हो निकाल्नु सक्दैन म कहाँ हुन्छ दिल्लीबाट मैले भनेर यो गोर्खा जनमुक्ति मोर्चा खुन बदीमा सिकेर बनाएको पार्टी हो मैले मेरो पुरा यो त भन्नु गोर्खा जनमुक्ति मोर्चा र गोर्खाल्यान्ड त मरे पनि छोडिनँ म कसले निकाल्नु म पनि हेर्छु नि अहिले पार्टीबाट निकाल्नु भन्दा अहिले सोपस नोटिस दिनुपर्छ मेरो एक्सप्लेनेसन कल हुन्छ सिस्टममा नियम छ नि अनि गोर्खाल्यान्ड आन्दोलन भर्ती गएर रोजनी दिल्लीमा बसेको कोही भयो हेर्नु भन्नुहोस् त होइन कमसेकम दिने तामाङ भयो बोली निर्णय बनाएको थियो बेसी नै बनाएको थियो त्यहाँबाट त्यहाँबाट गएर कमसेकम ममता ब्यानर्जीले यो सेन्ट्रल सब्जेक्ट हो भने नि त भनेको त रेस्पेक्ट गर्नु पऱ्यो नि त हामीले त्यो भन्दा नै हामी बिग्रियो भन्छ अन्त अस्ति नभन्न छ अर्को टिम जान्छ भन्छ तिनीहरू बिग्री हुँदैन अब अन्त हामी मात्रै बिग्री हुने हेर्नुहोस् बिग्री त कोही रोजन गिरी हुँदैन बिग्री हुँदैन यो चिजमा यो बिग्री बिग्री हुने किन्ने चिज होइन त्यो हाम्रो मान्छेकोमा इमोसनल छ इमोसनलमा माइन्ड सेट केज रोपेको मात्रै हो नि मलाई पनि जसले पनि टिम नचाएर मुर्दाबाद भन्छ त उनीहरूलाई पनि भन्नुभएको छ होइन र उनीहरूलाई पनि मेरो दरबार कहिले पनि खुट्नु नि चाहिन्छ हेर्नुहोस् दुःखमा सुखमा खाता किताब नपुग्दाखेरि बिमारी हुँदाखेरि अनि थपै चाहिन्छ यहाँ
हेर्नुस मैले पनि बाबुबाजे ल्याएको पैसा पाएको होइन, मैले पैसालाई रिक्वेस्ट गर्छु दिन्छु रिक्वेस्ट गर्छु दिन्छु रिक्वेस्ट गर्छु दिन्छु त्यसरी पुऱ्याउँछु नि। अब दसैँ आउँदैछ, त्यही मुर्ता आएको नै भेट हुन्छ। आज मैले यहाँ हेर्दैछु नि यो भेट भन्नु किन बाबुबाजेको मलाई, तर ठिकै छ उहाँहरूलाई पनि सब्जी दिनु दिउँ भगवान्ले मलाई हेर्नुहोस् म मैले भने त म जन्मिँदा हुर्किँदा बालबुजाबाट हो कि कसैले भने म संस्कारले राख्छु म भाइहरू पनि संस्कारी हो तिमीहरू सद्बुद्धि दियो भगवान्ले मान्छे हुचाउने काम नगर भाइ हुचाएर कहिले मिलो कर्म राम्रो गर्दै गर्दै गर्दा आएर समयले तिमीलाई लिडर हुनुहुन्छ नि, राम्रो कर्म गर तिमी लिडर हुन्छ एक दिन। यस्तै प्रकारले कसैमा अशान्ति भयो भने तिमीहरूले काम बन्द गर्नुपर्छ। हेर्नुहोस् आजदेखि म कसैमै बस्छु, हाम्रो डाइलग ओपन भएको छ म डाइलग हेर्नुहोस् हिजो पनि म गीतेमै थिएँ आज म गीते मन्दिर नै बस्थेँ, मेरो दिदीको घर छ म त्यहाँबाट आएको म गीतेमा चाहिँ गीते मन्दिर पुगिकन आमा त आशीर्वाद भइकन आएको किन आज मैले सुन्दै थिएँ ढुङ्गाहरू भन्छ अरे भनेर। तर अब कसैको मान्छेले मलाई माया गर्छ नि रिस त उठेको होला त्यो माइन्डमा हालिदिएको नि त बिचाराहरूलाई पनि थाहा भएको छ गेन्समा जाँदैछ भनेर। अब त्यहीँनिर बिहे तामाङले हामी बसेर त्यहीँबाट भनेको भनेर नि भनेर होइन नि बोल्नुहोस् त। अब स्टेटको कुरा हेर्नुहोस् यहाँनिर त्यहाँबाट हामीलाई प्रेसिडेन्टले यहाँनिर मिटिङ लगाएर कसैमा स्टेटको डिसाइड गर भनेर भन्नुभयो, अन्त मैले एकदमै नखोल्नुहोस् है भनेर भने बिहे तामाङ नखोल्ने मैले विचार हेर्नुहोस् किराको झुलो हुनुहुन्छ आज हुनुहुन्छ कि हुनु मेरो छैन मलाई यहाँ त्यहाँबाट माथि गएर फोन आएको आएकै हो बिना तामाङलाई तिमीले बोल कि बोल मलाई पुलिसले घेटेक घेटेको छ अलिक नम्बरसी हुन्छ भनेको मैले किन दिन्छु यो एकदमै प्रब्लम छ स्थिति खराब छ अहिले मान्छेको इमोसन खराब छ म बोलै दाजु तिमीलाई टाउकोमा होला भने फेरि अनितलाई मान्छे कि मलाई मान्छ भनेर भने माथिबाट यति साह्रो भएको छ हामीलाई के भन्ने भनिसक्नु छैन। त्यहाँबाट मैले रुम्नु चाहिँ दाजुको कुरा मान्नु स्कुल चाहिँ खोल्दैन भने बाबा दिदी साजु दिदी सेना सबै छ है किराकीहरू हो अनि उनीहरूमा सत्ता पनि हुन्छ अनित थापाले चाहिँ के भन्यो त्यहाँभित्र भने तर भोलिबाट पब्लिक पढिन्छ भन्नु सकेन अनि पेपरमा आएर हामीले त विरोध गरेको भने मै मध्ये चाहिँ त्यहाँनिर साह्रै दाजुले प्रेसर गर्छ भने चाहिँ स्कुल चाहिँ खोल्दिउँ न त अलिकति राम्रो चाहिँ हुन्छ भन्ने स्ट्राइक दिने त्यसैले बोल्दियो बिचरा तातो जोस छ उसको सबै कुरो राम्रै गर्छ उता गोर्खाल्यान्डलाई कस्तो भक्का मान्छेको छ बोल्दियो सडकमा मान्छे आयो माथि हो र बोल्दियो यो त उल्टा भयो भनेर अनि त्यसको भोक चाहिँ हामी पाइन्न। हेर्नुहोस् यस्तो त अब जब मैले बन्दुक प्रतिरोध गरेँ सिङ्गो मोर्चाको कुरा गरेँ झन्डा मैले गोर्खा मुक्ति मोर्चा घरमा लाउँछु भने सबैले मलाई नेगेटिभ आउनु थाल्यो नि नेगेटिभ हुँदा हुँदा त्यहाँबाट मैले नै सोच बनाएको अब शिक्षित जमातेर लड्नुपर्छ हामीले हुँदैन यसरी यसरी पटक्कै हुँदैन। हेर्नुहोस् बन्दुकको विरोध म जहिले पनि गर्छु 15 दिनको विरोध हेर्नुहोस् मभन्दा आफ्नो ठुलो लिडरले किन नगरोस् त्यो चिज म चाहिँ विरोध गरेको हुन्छ त्यसले कहिले पनि हुँदैन मलाई यहाँ काश्मीर बनाउनु छैन स्वच्छ गोर्खाल्यान्ड बनाउनुपर्छ हामीले दिल्लीमा बसेर प्राइम मिनिस्टर हाम्रो छ नि ठुल्ठुलो गोर्खाहरू व्यक्तिहरू हाम्रो काम त यहाँनिर मान्छेलाई सम्झाउनु उनीहरू गएर त्यहाँ डाइरेक्टमा बस्नु नि। अब हेर्नुहोस् अब अस्तिको डाइरेक्टमा मान्दैन गर्नुहोस् मान्छेले के भन्छ भनेर मान्छेले त्यस्तै बस्नु त्यहाँ बस्नु नि त्यहाँ नगर त हुँदैन नि त सानो सक्दैन नि त अब 12 तारिकको टक छ लाइट 25,000 बिसको तपाईँहरू गाइदिनु जाँदा नि डराउँछ अब त्यहाँ कोही जाने आफू जाने बस्छ फेरि यही गयो भन्छ मलाई जानु त पर्छ पर्छ त्यो टक किन कहाँ कहाँ टक हुँदैन नि त अब यो पालि रिक्वेस्ट गर्नु पर्छ कि हामीले गोर्खाल्यान्ड भएर चाहिँ कहाँ टक गरिदिनुहोस् न भनेर गर्नु पऱ्यो नि त्यो अनि झगडा गर्छ हाम्रो मुम्बई यस्तो भइसक्यो झगडा त्यहाँ झगडा गरेको त्यहाँ त रिक्वेस्ट गर्ने थियो नि त हामीले त्यहाँ गाली गरेको होइन त्यहाँ हामीले हेर्नुहोस् हामी रिक्वेस्ट सानो हामी सानो त्यहाँ त रिक्वेस्ट गरेर बरु हात जोडौँ खुट्टा समातौँ गरिदिनुहोस् न रिक्वेस्ट गरेर गर्नुपर्ने काम हो नि त होइन भन्नुहोस् त। अब अघि आउँछु स्ट्याक खोलिन्छ हेर स्ट्याकै हुनु त हेर्नुहोस् 3 महिनाको स्ट्याक पनि रिजल्ट जिरो छ हाम्रो केही मैले अस्ति केही हेर्नु सत्य बोल्नु हिम्मत चाहिन्छ हिम्मत यहाँ चाहिँ रियालिटी बोल्नु रमाउँछ म रियालिटी बोल्दा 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 यसले चाहिँ के कसैका यसको पपुलारिटी बढेर यसलाई बिगार्नुपर्छ भन्ने ब्यालेन्स गर्छु मात्रै तर म बिग्रिँदिनँ पनि टेर्दिनँ पनि डराउँदिनँ पनि सत्य बोल्नु हेर्नुहोस् भगवान्ले जन्मको भगवान्ले जान्छ मलाई बन्दुक र बन्दीमा डराउने खाने थाहा भयो है डराउनु थियो मैले यो बन्दुक र बन्दुक प्रयोग गरेन भने हाम्रो समाज खतम भएर जान्छ सबै युवा भाइहरूको हातको बन्दुक पक्रेर के हुन्छ फोकाटक हुन्छ रिसालिस हुन्छ लुट्नु जान्छ त्यहाँबाट गोर्खाल्यान्ड दामाड हो त यो चिज त सिस्टममै जानु पऱ्यो नि हामी तपाईँहरूले अनेक भाडाको मुर्दा अब 2 बजी फेरि लाउनुहोस् यो पनि छैन पुग्दा गरौँ त त्यहाँबाट गाडीबाट बोकेर बोकेर आउनुहोस् न दुईजना केटा छुट
Thank you.